सो नमस्ते, मेरो नाम दिपेन्द्र ढकाल। हाम्रो फोटोशप इन्ट्रोडक्सन टु फोटोशप बेसिक्स प्लसमा तपाईलाई स्वागत छ। 10औं एपिसोड र अहिलेको आजको दिनसम्म हामीले सेलेक्सन प्रोसेसदेखि लिएर डिस्टोर्सनहरुदेखि लिएर धेरै टपिक्सहरु कभर गरिसकेका छौं। सो स्याडोजहरु कसरी निकाल्ने सिम्पल कुराहरु चाहिँ हामीले हेर्यौं र यो सबै प्रोसेसमा चाहिँ यदि पर्सपेक्टिभको बारेमा थाहा भएन भने पनि यसले चाहिँ हाम्रो कतै न कतै स्याडोजहरुलाई राम्रो देखाए पनि एज अ होल आउटपुटमा चेन्जेस ल्याइदिन्छ, राम्रो देख्दैन। सो रियलिस्टिक पनि देखिनुपर्ने हुन्छ एउटा कन्सर्न। सो आजको लेसनमा हामी पर्सपेक्टिभलाई एक्सप्लोर गर्छौं। सो लेट्स गेट स्टार्ट। अब हामी पर्सपेक्टिभलाई अलिकति राम्रोसँग बुझ्नलाई भ्यानिसिङ पोइन्ट भन्ने फिचर हेर्दैछौं। त्यसको लागि म 6th फोल्डरको मल्टिपल पर्सपेक्टिभ भित्र भ्यानिसिङ पोइन्ट भन्ने फाइललाई ओपन गर्दैछु। सो भ्यानिसिङ पोइन्ट भनेको चाहिँ ड्राइङमा युटिलाइज हुने टपिक बा। सो यसमा चाहिँ भ्यानिसिङ पोइन्ट्सहरुको हिसाबले चाहिँ पर्सपेक्टिभले चाहिँ हामीलाई साइड्सहरु डिफाइन गर्छ। सो यहाँ तपाईले हेर्नुभयो भने यो एउटा स्पेसिफिक साइड हो, त्यसमा ज्यालहरु छ। यो ज्यालहरु जति टाढा भयो यो सेक्सनमा त्यति चाहिँ त्यो सानो हुँदै जान्छ र यो अपोजिट साइडमा जति यता साइडतिर आए त्यति चाहिँ त्यो ठुलो हुँदै आउँछ। प्लस अर्को यो साइड छ क्यूबमा जस्तो टु साइड्स हामीले देख्दै छौं। सो यसको ज्यालहरु जति उता टाढा गए त्यति चाहिँ सानो हुँदै स्केलिङ डाउन हुँदै जानुपर्छ। सो मैले यसलाई सिलेक्सन गरेर पेन टुलले लिएर मल्टिपल गेस गरेर चाहिँ स्केलिङ अप एन्ड डाउन चाहिँ गर्न सक्छु, बट भ्यानिसिङ पोइन्टको हेल्प लिँदा चाहिँ बेटर हो। सो रिजल्ट फाइनल रिजल्ट यहाँ छ। मैले यतापट्टिको ज्यालहरुलाई फ्लिप 90 डिग्री फ्लिप गरेर यता साइडमा ल्याएको छु। सो सानो यो सेक्सन्सहरु पनि छ। सो फाइनल रिजल्टलाई मैले डिलिट गरे। भ्यानिसिङ पोइन्टमा जाउँ। फिल्टरमा हामीसँग भ्यानिसिङ पोइन्ट भन्ने एउटा फिचर दिएको छ। सो यसमा हामीसँग सर्टेन टुल्सहरु छ। जुम, ह्यान्ड टुल, पिक टुल। अब यो चाहिँ खासै नर्मली जुम गर्नको लागि भइहाल्यो सर्टेन सेक्सनलाई। त्यो भन्दा हामी बेटर कन्ट्रोल प्लस माइनस बाटै जाँदा बेटर हुन सक्ला। सो फर्स्ट हामीलाई उले चारवटा पोइन्ट क्रिएट गर्नुहुन्छ, मिन्स क्रिएट अ प्लेन भन्दैछ। सो फर्स्ट हामीले फर्स्ट प्लेन क्रिएट गर्नु पर्यो, त्यसपछि मेबी हामीले 90 डिग्री फ्लिप गर्न सक्छौं। सो कन्ट्रोल प्लस गरे। सो यो प्लेनतिर जाउँ, कुनै एउटा सेक्सन। सो म यो ग्रिड लाइन ब्रेकको लाइनलाई नोटिस गर्दैछु। सो यो बेसमा चाहिँ म यसलाई हिन्ट लिन्छु यो पोइन्टमा एन्ड यो पोइन्टमा। सो यो भएपछि हाम्रो एउटा ग्रिड फर्मेसन भयो। यो ग्रिडको लाइन्सहरुलाई पनि याद गर्नु। त्यसपछि मैले 90 डिग्री फ्लिप गर्नको लागि चाहिँ यो बीचको पोइन्ट, इन केस मेरो कहिलेको पोइन्ट अहिले मेरो एडिट पोइन्टमा गएको छ, त्यसपछि अरु टुल्सहरु इनेबल भएको छ। सो एडिट पोइन्टमा बसेर मैले डिस्टोर्ट गरेको जस्तै यो पोइन्टहरु मुभ गर्न सक्छु। इन केस तपाईको रेड लाइन आयो भने यो डेन्जर जोन, मिन्स यो पर्सपेक्टिभ मिलेन भन्छ। येलो लाइन मिन्स फोटोशप अलिकति स्योर छैन, यसमा के एडिट गर्नुपर्छ भन्ने देखिन्छ। सो यसको लागि चाहिँ अहिलेको लागि ठिकै छ। सो कन्ट्रोल गरेर मैले यसलाई यसको अर्को 90 डिग्री फ्लिप बनाउन सक्छु। क्लिक एन्ड ड्र्याग। सो उले ब्लू लाइन देखाए पनि एटलिस्ट तलको लाइन लगभग ठिकै छ, तर माथिको लाइन चाहिँ यो माथिको सँग म्याच, ब्रिक लाइनसँग म्याच गर्दैछ। सो यो भएपछि यहाँ पनि हामीले ग्रिड लाइन्सहरु देख्दैछौं। सो 1 ग्रिड र फ्लिप भएको 90 डिग्रीको प्लेन हाम्रो क्रिएट भयो। सो एडिट मोडमा बसेर सो मैले अब यहाँ स्पेसिफिक सिलेक्सन लिन सक्छु। यो सिलेक्सन यहाँ लिनु और मेबी यहाँ लिनु, डिफरेन्ट रिजल्ट्स आइरहेछ, फ्लिप्ड रिजल्ट आइरहेछ। और मेबी मैले क्लोन स्ट्याम्प लिएर अल्ट क्लिक गरेर यहाँ मैले पेन्ट पनि गर्न सक्छु। जति यो टाढा भयो त्यति सानो हुँदै जान्छ यो प्लेनको हिसाबले चाहिँ। अब यता आयो भने यो फ्लिप हुन्छ र जति टाढा गयो फेरि त्यो सानो हुँदै जान्छ। सो स्केलिङको पार्टमा चाहिँ हामीलाई यसले अलिकति इजी बनाउँछ। ब्रश पनि गर्न सक्छौं। फ्लिप भइरहेछ 90 डिग्री फ्लिप, कन्ट्रोल जेड। सो यो केसमा चाहिँ मैले सिलेक्सन टुलले यो सानो सेक्सन यसलाई मैले सेलेक्ट गरे र यसलाई चाहिँ मैले डुप्लिकेट गर्न सक्छु। सो डुप्लिकेट हामीले अल्ट एन्ड ड्र्यागबाट डुप्लिकेट हुन्छ। सो यो जति टाढा गयो एकदम सानो हुँदै गयो, यहाँ आइसकेपछि फ्लिप भयो। सो यो सेक्सनमा यसलाई अल्ट एन्ड ड्र्याग गर्दै म डुप्लिकेट गर्दै लिएर जान्छु। अल्ट एन्ड ड्र्याग, अल्ट एन्ड ड्र्याग। सो याद गर्नु यो स्केलिङ पनि डाउन भइरहेछ। सेभ भयो।
अर्को भनेको मेबी यो झ्यालको सेक्सनलाई म स्लाइटली यति सिलेक्सन गरेर यसलाई पनि म अल्ट एन्ड ड्र्याग गर्छु सो अहिले म ब्रिक्स लाइन्स किन लिँदैन भने यो र यो लाइटिङमा चेन्ज छ सो अल्ट एन्ड ड्र्याग फ्लिप बाय 90 डिग्री फ्लिप एउटा झ्याल यहाँ राख्छु अर्को झ्याल यहाँ राख्छु यो पनि उता गएपछि सानै हुन्छ यो हिसाबले चाहिँ हामीले मल्टिपल कपिजहरु चाहिँ जेनेरेट गर्न सक्छौं सो यो चाहिँ अलिकति नन डिस्ट्रक्टिभ बन्छ मिन्स यहाँ तपाईले ओके गर्नुभएपछि यो चाहिँ डाइरेक्टली इमेजमै इम्प्लिमेन्ट भएर बस्ने हो सो ओके गरौँ सो हाम्रो चाहिँ यहाँ कपी भएर बस्यो सो यसलाई चाहिँ इन केस मैले चाहिएन भने चाहिँ अन्डु चाहिँ गर्न मिल्छ तर यो गरेपछि सबै सेक्सन चाहिँ माइनस चाहिँ हुन्छ फेरि अब हामी भ्यानिसिङ पोइन्ट र पर्सपेक्टिभलाई फिल्टर्स भन्दा बाहेक अरु कुन तरिकाले हेर्न सक्छौं त हेर्दैछौं त्यसको लागि म सेकेन्ड फाइल पर्सपेक्टिभ भन्ने फाइललाई ओपन गर्दैछु सो यहाँ मल्टिपल इमेजहरु छ म यसले एकछिन सबैलाई डिसेबल गरे सो फर्स्ट पोइन्ट भ्यानिसिङ पोइन्ट भनेको ड्राइङ शर्मा पनि युटिलाइज हुने हिसाबले यसलाई चाहिँ हामी वन पोइन्ट पर्सपेक्टिभ भन्छौं सो वन पोइन्ट पर्सपेक्टिभ भनेको चाहिँ हामीसँग कुनै पनि इमेज ड्रा गर्दाखेरि चाहिँ अहिलेको लागि मैले एकछिन बुझ्नको लागि कलर चेन्ज गरे सो ब्रशको हेल्प लिँदैछु सो बीचमा हाम्रो एउटा भ्यानिसिङ पोइन्ट छ यसलाई चाहिँ तपाईले एउटा बाटोको ट्रेल्स लेयर भए पनि बुझ्दा हुन्छ सो यो बाटोको ट्रेल्स चाहिँ बाटो चाहिँ हाम्रो सिधा भए पनि ड्राइङ्सहरु बनाउँदाखेरि चाहिँ यो चाहिँ कतै न कतै गएर मिट भए जस्तो देखिन्छ लाइन्सहरु सो मैले इन केस यहाँको एउटा लाइनको हेल्प लिए भने यहाँबाट मैले स्ट्रेट लाइन कोर्दाखेरि यो भ्यानिसिङ पोइन्ट यहाँ मिट हुँदैछ सो यो जुन इन्टरसेक्सन भइरहेछ त्यसलाई चाहिँ एउटा भ्यानिसिङ पोइन्ट भन्छ सो रियल लाइफमा चाहिँ बाटो सिधै हुन्छ बट एज अ पिक्चर वाइज वा ड्राइङ वाइज हेर्दाखेरि चाहिँ त्यो कतै न कतै मिट भएको जस्तो देख्छ सो यो केसमा चाहिँ हामीसँग एउटा इन्टरसेक्सन छ त्यही भएर चाहिँ यसलाई चाहिँ हामी वन पोइन्ट पर्सपेक्टिभ भन्दैछौं सो यो जस्तै हामीसँग मल्टिपल पर्सपेक्टिभ पनि हुन्छ सो भ्यानिसिङ पोइन्टले हामीलाई के डिफाइन गर्छ कहिलेकाहीँ हामी पिक्चरमा त देख्छौं भ्यानिसिङ पोइन्ट ठ्याक्कै आँखाले देखिन्छ भने कहिलेकाहीँ चाहिँ त्यो आउट अफ द फ्रेम पनि हुन सक्छ सो भ्यानिसिङ पोइन्टले चाहिँ हामीलाई डेप्थ डिफाइन गर्छ सो जति यो भ्यानिसिङ पोइन्ट इन्टरसेक्सन भन्दा जति अगाडि आउँछ क्यामेरातिर आउँछ त्यो अब्जेक्ट्सहरु ठुलो हुँदै आउँछ भने जति टाढा जान्छ त्यति त्यो अब्जेक्टहरु सानो हुँदै जान्छ मिन्स यो घर र यो घर चाहिँ मेबी इक्वल हाइटको थियो भने तर पिक्चर वाइज वा भ्यूको वाइज हेर्दाखेरि चाहिँ हामीले पछाडी टाढाको घरहरुलाई चाहिँ सानो देख्छौं सो त्यो फर्मेसनलाई चाहिँ हामी वन पोइन्ट पर्सपेक्टिभ भन्छौं सो वन पोइन्ट पर्सपेक्टिभ सँगसँगै तपाईले टु पोइन्ट पर्सपेक्टिभ पनि देख्नुहुन्छ सो टु पोइन्ट पर्सपेक्टिभमा obviously यहाँ जस्तै दुईटा भ्यानिसिङ पोइन्ट डिफाइन हुन्छ इन्टरसेक्सन वाइज सो त्यसलाई सेकेन्ड ड्राइङबाट हेरौं सो यो केसमा चाहिँ हामीसँग दुईटा पर्सपेक्टिभ भयो सो टु पोइन्ट पर्सपेक्टिभ सो यहाँबाट अगाडि आउनु र यताबाट क्रस सेक्सन हुँदाखेरि हामीले दुईटा भ्यानिसिङ पोइन्ट देख्यौं मिन्स यो भन्दा उता जाँदाखेरि सानो हुँदै जान्छ र यो साइडमा पनि सानो हुँदै जान्छ सो अब अर्को अलिकति पोइन्ट भ्यानिसिङ पोइन्टलाई बुझ्न गाह्रो हुन्छ भने तपाईले यसलाई एज अ साइड्सको रूपमा पनि लिँदा हुन्छ मिन्स मैले एउटा बिल्डिङ ब्लक्स वा के हेर्दै छु भने यो एउटा साइड देखेँ यो दुईटा साइड देखेँ सो एउटा क्यूब टाइपले तपाईले सोच्दै हुनुहुन्छ भने यसमा चाहिँ हामीले दुईटा साइड्स टु पोइन्ट पर्सपेक्टिभमा चाहिँ हामीले दुईटा साइड चाहिँ देख्छौं सो यसलाई मैले अलिकति डिलिट गरे यसलाई पनि डिलिट गरे यसलाई पनि डिलिट गरे सो थ्री पोइन्ट पर्सपेक्टिभमा के हुने भयो हामीसँग तीनटा भ्यानिसिङ पोइन्ट डिफाइन गर्ने भयो सो मोस्ट प्रोबेबली कहिलेकाहीँ हामी अब अहिले यो केसमा हामीले दुईटा साइड देख्दैछौं सो तर हामीसँग यहाँ एउटा भ्यानिसिङ पोइन्ट दुईटा भ्यानिसिङ पोइन्ट र तीनटा भ्यानिसिङ पोइन्ट सो थर्ड पोइन्ट पर्सपेक्टिभमा जाँदाखेरि चाहिँ अलिकति डिस्टोर्टेड चाहिँ बढी देखिन्छ कि चाहिँ एकदम तलबाट क्यामेरा एंगल डिफाइन हुन्छ कि चाहिँ एकदम माथिबाट डिफाइन भएको हुन सक्छ यो टाइपले तर यहाँ पनि तपाईले याद गर्नुभयो भने सो यो केसमा चाहिँ एटलिस्ट हामीले टप साइडबाट चाहिँ तीनटा साइड देख्दैछौं सो थर्ड साइड एउटा साइड दुईटा साइड सो यो तरिकाले पनि बुझ्नु भयो हुन्छ सो माथिबाट खिच्दाखेरि माथिको सेक्सन ठुलो देख्छ तलको सेक्सन सानो हुँदै जान्छ र तलबाट खिच्यो भने चाहिँ तलको सेक्सन ठुलो र माथिको सेक्सन चाहिँ सानो हुँदै जान्छ सो क्यूबको तरिकाले पनि हामी हेर्छौं भने यसलाई पनि डिलिट गरौँ सो तीनटा भ्यानिसिङ पोइन्ट छ त्यो बेसमा चाहिँ हामीले तीनटा साइड देखिरहेछौं सो यसलाई हामीले अझै डिफाइन गर्नको लागि रियल पिक्चरमा सो मसँग एउटा इमेज छ सो यो इमेजमा हामीले एउटा भ्यानिसिङ पोइन्ट हामीले देखि नै रहेछौं सो गाइडलाइन्सहरु हामीले यसरी डिफाइन गर्न सक्छौं आफूले ड्रा गरेछ मैले अघि ड्रा गरेको जस्तै हो सो यहाँबाट एउटा स्ट्रेट लाइन लिएर यो ग्रिड लाइनलाई फलो गर्छु
यो गरे त्यसपछि यहाँ अर्को लाइन लिएर यहाँ फलो गर्छ मिन्स यहाँ इन्टरसेक्सन छ सो यो इन्टरसेक्सनबाट यहाँको सेक्सन पनि आइरहेछ एन्ड यहाँको सेक्सन पनि आइरहेछ सो यो एरियामा चाहिँ हाम्रो भ्यानिसिङ पोइन्ट डिफाइन छ सो त्यही बेसमा मैले एउटा साइडलाई मात्रै यहाँ क्याल्कुलेट गरिरहेको छु सो यसमा चाहिँ एकजना मैले म्यान कपी एउटा म्यानको इमेज राखेँ भने त्यसलाई एउटा मैले डुप्लिकेट गरेर यहाँ राखेको छु सो इन्ट्रेस्टिङ पार्ट यहाँ के देख्दैछ भन्दाखेरि यसलाई पनि डिलिट गरौँ सो यसलाई मैले कपी गरेँ भने यो इमेज मान्छेको इमेज यहाँ ठिकै देखिए पनि जति उता जान्छ त्यो मान्छे ठुलो जस्तो देखिन्छ सो एउटा एरर जस्तो सो यसलाई हामीले स्केल डाउन चाहिँ गर्नुपर्ने हुन्छ यो रियलिस्टिक देखेन यसलाई मैले कुनै पनि स्केल चाहिँ गरेको छैन सो इनकेस मैले इमेजलाई अफ गर्ने भने यो यस्तो गर्नु र यो गर्नुमा खासै केही डिफरेन्स छैन तर यदि ब्याकग्राउन्ड इमेजमा भ्यानिसिङ पोइन्ट डिफाइन भएको छ भने चाहिँ यो कम्पेरिटिभली धेरै सानो चाहिँ देख्छ एज अ रिलेटेड टु द ब्याकग्राउन्ड सो त्यसलाई म्याच गर्नलाई यो त्यही प्रोपोर्सनमा यो क्यामेराको नजिक आउँदाखेरि ठुलो हुँदै स्केलिङ चाहिँ हुनुपर्छ र जति टाढो जान्छ त्यति स्केल डाउन चाहिँ हुन्छ सो त्यसको मेजरमेन्टको लागि मैले एउटा गाइडलाइन्स बनाएको छु सो याद गर्नु तपाईँको सेकेन्ड लाइन चाहिँ यो खुट्टासँग बढी टच छ र हेड चाहिँ माथिको लाइनसँग टच छ सो इनकेस यसलाई मैले मल्टिपल कपिज यहाँ राख्छु एउटा मेबी अर्को अल्ट एन्ड ड्र्याग गरेर कपी यहाँ राख्छु भने यहाँको मान्छेको साइज चाहिँ यो खुट्टाको सेक्सन यहाँ म्याच गरौँ सो एडिट फ्री ट्रान्सफर्म सो यसलाई मैले स्केल गरेर राखेँ यो स्केल चाहिँ हुनु पर्ला यो सेक्सन सो एक्सेप्ट र अर्को साइडको इमेजलाई पनि एडिट फ्री ट्रान्सफर्म यो पनि ए रेसियोमा स्केल डाउन हेड यो लाइनभन्दा तल लाइक यो लाइनमा नजिक अब मैले यसलाई अफ गर्ने भने चाहिँ अब मैले चाहिँ ग्रेजुअली त्यो चाहिँ स्केलिङ भएको वा एउटै साइजको चाहिँ देखिन्छ सो अलिकति स्याडोजहरू पनि हामी क्रिएट गर्न सक्छौँ सो भ्यानिसिङ पोइन्ट पर्सपेक्टिभ हामी चाहिँ यो बेसमा चाहिँ चेन्जेसमा ल्याउन सक्छौँ ओके सो आज हामीले यो एपिसोडमा पर्सपेक्टिभको बारेमा बुझ्यौँ सो पर्सपेक्टिभले हामीलाई के देखाउँदो रहेछ भन्दाखेरि एज अ जेनरल ड्रइङबाट पनि हामीले पर्सपेक्टिभ बुझ्ने हो फोटोग्राफीबाट बुझ्ने हो भने पनि पर्सपेक्टिभलाई तीनटा पार्टमा 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट पर्सपेक्टिभ भनेर हामीले बुझ्यौँ सो यसले चाहिँ एज अ होल तपाईँको स्याडोज डिस्टोर्सनहरूमा तपाईँलाई हेल्प गर्छ र एज अ होल स्टोरी टेलिङमा पनि तपाईँलाई हेल्प गर्छ टेक्निकल एस्पेक्टबाट र अब हामी नेक्स्ट टपिकमा चाहिँ हामी कुनै पनि फिल्टर्सको सेक्सनतिर जाँदैछौँ सो फिल्टर्समा हामी ब्लर फिल्टरलाई चाहिँ अलिकति डिटेलमा एक्सप्लोर गर्दैछौँ सो तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेटौँला आजको लागि धन्यवाद